परिवर्तन भन्नाले त गर्दै जाम अब अझै भर्खर वान इयर भएको छ होइन परिवर्तनको लागि थोरै समयले पुग्दैन हाम्रो स्टार्ट नै बल्लो भएको छ अब यसमा हर्डल्सहरू त टन्नै आएको छ अब त्यसलाई हामीले फेस गर्दा गर्दा परिवर्तन गर्नै खोजिरह हो तर यो समय अनुकूल छैन कि केही भइरहेछ यस्तो देखाएको छ परिवर्तन त अभियसली अलिअलि भइरहेछ मैदानको फुटबल भन्दा पनि हाम्रो अहिले इन्टरनेसनली गेमहरू चाहिँ हाम्रो टन्नै भएको छ घरेलु गेम चाहिँ अलिक कम भएको छ मफसल गेमहरू चाहिँ भइरहेको छ तर घरेलु गेम भन्नाले हाम्रो जुन अर्गनाइज गर्नु पर्यो त्यो चाहिँ अलिक कम भएको छ त्यसलाई चाहिँ अहिले हामीले प्रोसेस गर्दैछौँ अब यो इयरदेखि चाहिँ घरेलु पनि मजाले हुन्छ च्यालेन्ज भन्छ कि हामी यो चुनाव जितेर आउनु नै हाम्रो लागि च्यालेन्ज हो हामीले इच एन्ड एभ्री स्टेप जति पनि अगाडि बढ्दैछौँ च्यालेन्ज गर्दै नै गइरहेछौँ त्यो चाहिँ छ तर हाम्रो महिलाको लागि भन्दाखेरि चाहिँ नि हामीले गर्न कोसिस चाहिँ गरिरहेछौँ अस्ति भर्खर हामीले यो ओलम्पिक क्वालिफायर राउन्ड पनि गऱ्यौँ जबकि त्यो ओलम्पिक क्वालिफायर राउन्ड गर्न लागि हामीहरूले $50,000 चाहिँ नि हामीले पे गर्नुपर्ने पे गरेपछि मात्र इन्ट्री हुन्थ्यो त्यसले गर्दा हामीले हाम्रो एन्फाले चाहिँ के गर्यो भने हामीले अर्गनाइज गर्यो भने चाहिँ नि $50,000 अरूकोबाट हाम्रोमा आउने अनि हामीले त्यो पे गर्न नपर्ने हामीले त्यो एउटा बाटो खोज्यौँ अनि हामीले पार्टिसिपेट गऱ्यौँ होइन किनभने हाम्रो यो पार्टिसिपेट गर्नको लागि तिर्नको लागि जुन $50,000 बजेट थिएन त्यो बजेटलाई हामीले कसरी इन्कम जेनेरेट गर्ने भनी त्यो पनि हेऱ्यौँ भने त्यसले गर्दा कस्तो गऱ्यौँ भने चारवटा टिम थियो त्यो चाहिँ नि आएपछि चाहिँ नि हामीले इन्कम जेनेरेट पनि हुन्थ्यो र हामीले एउटा राम्रो क्वालिफाइड राउन्ड अर्गनाइज पनि गर्न सकिन्थ्यो त्यसले गर्दा गरे हो तर बाध्यतावश दुईवटा टिम मात्र भयो एउटा भियतनाम भयो एउटा नेपाल भयो त्यो एउटा चाहिँ हामीले राम्रैसँग गऱ्यौँ अब यो अब नयाँ काम भनेको हामीहरूको नेसनल लिग गर्नु छ एउटा नेसनल लिग गरिसकेपछि बिस्तारै अरू वुमेन्सको लागि गेमहरू चाहिँ हामीले गर्दै जान्छौँ त्यसको पनि प्लान भइसकेको छ प्रपोजलहरू सबै रेडी गरिसकेका छौँ अब त्यसलाई ओके भनेर डेटहरू यो फिक्स गर्न मात्र बाँकी छ अरू त नर्मल भइरहेकै छ भनौँ न कस्तो भने यसलाई चाहिँ हामीले बाटो बनाउनु भने जब हाम्रो अर्गनाइज हामीले गर्छौँ नि त्यसपछि बल्ल थाहा हुन्छ कि कसलाई के भएको छैन कसलाई के हुँदैछ तब हाम्रो प्लानहरू हामीले गरेको छौँ अगाडि बढ्छ नि अनि बल्ल हामीले यो छ यो छैन भनेर ऊ गर्न सकिन्छ टोकिन सकिन्छ किनभने पहिलाको कार्यकालमा हाम्रो अरू मेम्बर्सहरूले गर्नुभएको थियो त्यति साह्रो हामीलाई थाहा दिँदैन थियो अहिले त म यो ठाउँमा आएको भएर मलाई थाहा भएको छ र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा मैले राम्रोसँग बुझाएको छु र अब त्यसलाई प्रयास गर्दैछौँ त्यसले गर्दा चाहिँ नि अब के नपुग्यो भन्दा नि गरिसकेपछि चाहिँ थाहा पाइन्छ कि के पुगेन कहाँनिर पुग्न बाँकी छ र त्यसलाई कसरी हामीले फुलफिल गर्ने भन्ने त्यो चाहिँ नि हामी अर्गनाइज भइसकेपछि मात्र गर्छौँ बुझ्छौँ त्यो जबसम्म हाम्रो हामीले कुनै टुर्नामेन्ट कुनै केही अर्गनाइज नगरेसम्म चाहिँ नि त्यसको अलिकति खासै यही भनेर भन्न चाहिँ सकिन्न दुःख लाग्ने कुरा यसमा केही छैन किनभने कसैले म जान्छु भनेर अगाडि आउनु पऱ्यो नि म जान्छु म हेर्छु म गर्छु यसमा किनभने एन्फाले पैसा दिएर ल तिमी जाऊ ल तिमी यो जाऊ भन्ने होइन एन्फाले एउटा टिकट प्रोभाइड गरिदिनु हो आफैले आफ्नो पैसा खर्च गरेर सबै आफै गरेर जाने हो त्यही भएर महिला खेलाडीहरूले म जान्छु भनेर आएको मैले अहिलेसम्म सुनेको छुइनँ होइन कोही आएकोहरूले पाएको पनि छ खेलाडी नै त भनेर आएको छैन त्यो पदाधिकारीहरू चाहिँ आएको छ त्यसले पाएको छ अब अरूलाई बाँड्ने यस्तो गर्ने भन्ने कुरा त्यस्तो केही पनि होइन किनभने त्यो अब हामीले टिकट राखेर पनि हामीले आफैले पैसा तिरेर त्यो टिकट राखेर केही काम छैन जो कोही आउँछ भने जुन तरिकाले एन्फाले डिभाइड गरेको छ टिकटको न्युजिल्यान्डको टिकट र अस्ट्रेलियाको टिकट डिभाइड गर्छ त्यसमा जानलाई उनीहरूलाई भनेको छ आउन सक्छ र लान सक्छ अर्को कुरा सबैजना जान खोज्यो अस्ट्रेलियामा मात्र न्युजिल्यान्डको नि इक्वल टिकट हो अस्ट्रेलियाको नि इक्वल टिकट हो ल म न्युजिल्यान्ड पनि जान्छु भनेर आउनु पऱ्यो किनभने वर्ल्ड कप त दुवैतिर हो नि अस्ट्रेलिया मात्र होइन अस्ट्रेलियाको लागि मात्र टिकट चाहियो वर्ल्ड न्युजिल्यान्ड जाँदिनँ भन्ने कुरा त भएन सक्छ भए अस्ट्रेलिया पनि जानु पऱ्यो न्युजिल्यान्ड पनि जानु पऱ्यो सक्दैन भने एउटा ठाउँ टोक्नु पऱ्यो न्युजिल्यान्ड अस्ट्रेलियाकै चाहिन्छ भनेर आधी टिकट हुन्छ आधी आधी गरेर ल्याएको छ भने सबै त्यसलाई नै पाउँछ भन्ने छैन त्यही भएर लेडिजको र हाम्रो खेलाडीहरूको महिलाको हकमा चाहिँ नि कस्तो छ भने उहाँहरूले टिकटको लागि एन्फामा आएर भन्नुभयो भने दिएको पनि छ कतिजना त्यो एन्फामै गएर बुझोस् पाएको पनि छ अब म एज अ
वुमन्सको हेड भएकोले गर्दाखेरि मलाई चाहिँ नि फिफाबाटै टिकट पठाइदिनु भएको छ र मेरो ओके भएको छ होइन. जोसुकै अरू महिलाहरूलाई पनि आफ्नो फ्यामिली लग्या छ होला, आफ्नो कजन लग्या छ होला, त्यो आफ्नै पे गरेर हो. एउटा टिकट पनि हामीले कसैलाई विदाउट पे दिएको छैन. आफू आएर टिकट लिएर पे गरेर आफू जान इच्छा छ भने कोसिस गर्दा केही प्रब्लम छैन. कमजोरी भएको छैन छ भन्नुभन्दा नि यस्तो भयो, म एउटा फ्यामिली मेम्बर भयो भने मेरै फ्यामिलीको मैले कुरा काटेर हिँड्यो भने त कुरै सिद्धियो नि. भनेपछि उसले त्यो फ्यामिलीलाई फ्यामिली नै थान्दैन रहेछ नि त होइन. त्यसले गर्दाखेरि यहाँ चाहिँ नि कस्तो भइरहेछ नि, म फ्यामिली हुँ तर मेरै कुरा काटेर हिँड्ने वातावरण बनिरहेछ कि. किनभने हामी एन्फा पदाधिकारी 21 भनेको त हामी फ्यामिली हो नि होइन. मलाई दुःख पर्दा नि उहाँले साथ दिने हो र उहाँलाई दुःख पर्दा नि मैले साथ दिने हो नि. त्यो चाहिँ नि मिलाएन कि. खालि मलाई यो चित्त बुझेन त्यो चित्त. आफ्नै घरमा आमा बाउले त छोराछोरीलाई चित्त बुझाउन गाह्रो छ भने त्यहाँ त अभियसली विभिन्न ठाउँको मान्छे आएर चित्त बुझ्न त गाह्रै छ. त्यही भएर मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ, फ्यामिलीको दुःख सुख साथ दिनुपर्छ. कठिन र सजिलो भन्दा पनि हामीले यो कठिन भए पनि सजिलो पनि भए पनि हामी यो गर्छु भनेर आएको हो यो 4 कार्यकाल. त्यसपछिको लागि पनि बाटो बनाउनु पर्छ हामीले राम्रो. तर अहिले जुन अवस्थामा छौँ जसरी गर्दैछौँ त्यसलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउनु पर्छ भन्ने चाहिँ नि हामीले त्यही बुझेर अगाडि बढ्नुपर्छ. गाह्रो साह्रो त जीवनमा त आउँछ भनेपछि अब यहाँ त झन् यहाँ पोलिटिक्स ब्याकग्राउन्डको छ, कहाँ कहाँको मान्छेहरू छन्, गाह्रो साह्रो त परिहाल्छ नि हामीलाई, भन्नै पर्दैन. तर त्यसलाई पार गर्दै लानुपर्छ.